नमस्ते साथीहरु, वेलकम ब्याक टु माई च्यानल बिसान्टेक। आज म एउटा नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु तपाईहरु सामु। आज यस भिडियो मार्फतबाट चाहिँ तपाईहरुलाई म आइफोनमा एप्लिकेसन कसरी लुकाउन सकिन्छ, मानिलिउँ तपाईको याद गर्नु होला 14 प्लस 7 प्लस 14 प्लस 17 प्लस वा कुनै पनि एडल्ट वा कुनै पनि तपाईको एप्लिकेसन जुन चाहिँ तपाईले देखाउन चाहनुहुन्नहरुलाई तपाईले चलाइरहेको एप्लिकेसन त्यो सबै हाइड कसरी गर्न सकिन्छ भन्ने भिडियो यस भिडियो मार्फतबाट तपाईहरुलाई म देखाउने छु। आउनुस भिडियोलाई सुरु गरौँ। सबसे सुरुमा हामीले चाहिँ तपाईको सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ, यहाँ स्क्रिन टाइम भनेर देखिन्छ। यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि अलिकति मुनि झारेपछि यहाँनेरि कन्टेन्ट एन्ड प्राइभेसी रेस्ट्रिक्सन भनेर लेखिएको छ। यसमा क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ कन्टेन्ट रेस्ट्रिक्सन्स भनेर छ। यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यहाँ तलपट्टि एप्स भनेर लेखिएको छ। यहाँ तपाईले क्लिक गर्नुभयो भने यहाँनेरि देख्न सक्नुहुन्छ 4 प्लस 9 प्लस 12 प्लस 17 प्लस। अहिले चाहिँ मेरो एलो अल एपमा टिक लगाएको भएको कारणले गर्दा सबै एप्लिकेसनहरु सो गरिरहेछ हैन। कति जनालाई चाहिँ 17 प्लसहरु एप्लिकेसन हाइड गर्नु छ वा कुनै पनि एप्लिकेसन हाइड गर्नु छ भने चाहिँ यहाँ कुनै पनि एउटामा क्लिक गरेर गर्न सक्नुहुन्छ। म यहाँ डोन्ट एलो एप्स भनेर लेखिदिए भने यहाँ हेर्नु है त के हुन्छ हेरिहालौँ। यहाँ हेर्नु मेरो एप्लिकेसन उडिसकेको छ। यहाँ तपाईको एप लाइब्रेरीमा पनि कुनै पनि एप्लिकेसन छैन। जुन सिस्टमबाट आएको एप्लिकेसन बाहेक अरु एप्लिकेसन यहाँनेरि कुनै पनि सो गरिएको छैन हैन। अब त्यहीलाई मैले एलो एप मैले त्यसलाई हटाइदिएको थिएँ। अब यसैलाई मैले खोल्दिएँ भने चाहिँ एलो अल एप गरेर मैले यहाँ क्लिक गर्दै भने यहाँ हेर्न सक्नुहुन्छ फेरि एप्लिकेसन सबै सो गर्न थालिसकेछ है।